ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। पुनः हामी महर्षि वेदाद्रीकै बाणी लिएर आएका छौँ र हेर्दै जाउँ उहाँको आजको टपिकमा हामी के हाम्रो जीवन उपयोगी चिजहरू भेटाउँछौँ। आजको शीर्षक सेन्सरी कनेक्सन्स भनेर अङ्ग्रेजीमा छ, यसलाई हामीले नेपालीमा उल्था गर्यौँ इन्द्रिय जनित सम्बन्धहरू भनेर। यो साह्रै छोटो तर एकदमै सारगर्भित पोइन्टर्सहरू हामीलाई देखाउने चिन्हहरू यसमा छन् र त्यो हामी यो अगाडि बढ्दै जाँदा कति आत्मसात गर्न सक्छौँ हेर्दै जाउँ। स्वामीजीले कसरी सुरु गर्नुभएको छ भने, कुनै फलहरू छन् जुन भर्खर फल लागेको छ र कुनै पाकेको फल छ भने त्यो दुईटामा त्यति नै फरक छ जुन चाहिँ एउटा साधारण व्यक्ति र रियलाइज्ड व्यक्ति, आत्मबोध परमात्मा बोध गरेको व्यक्तिमा त्यस्तै खालको फरक हुन जान्छ। अनि दुवै सार तत्त्वमा त एउटै हुन्, फिजिकली उनीहरू एउटै हुन्, एउटै रुखका रुखमा एउटै भनौँ न एउटा चरणमा छन् उनीहरू, एउटै रुखमा एउटा पाक्दैछ, एउटा पाकिसकेको छ, एउटा भर्खर फल लागेको छ। उनीहरूको सृष्टिको हकमा, उनीहरूमा भएको कम्पोजिसनको हकमा धेरै चिज ठिक छ, तर एउटाले पूर्णता प्राप्त गरिसकेको छ, अर्कोले प्राप्त गरिसकेको छैन। त्यस्तै खालको फरक एउटा साधारण व्यक्ति र परमात्मा बोध गरेको व्यक्ति, रियलाइज व्यक्तिमा छ। र यही चिजलाई प्रस्ट्याउने क्रममा उहाँ के भन्नुहुन्छ भने, हरेक त्यो जसलाई हामी आत्मबोध या परमात्मा बोध गरेको रियलाइज व्यक्ति भन्छौँ, उनीहरू पनि त्यसै गरी यो संसारलाई आफ्ना इन्द्रियहरूको माध्यमबाट हेर्ने गर्दथे जति बेलासम्म उनीहरू रियलाइज भइसकेका थिएनन्। अहिले पनि सांसारिक जीवनयापनको क्रममा या आफ्नो शरीरलाई मेन्टेन गर्ने क्रममा उहाँहरू अझै पनि त्यो आफ्नो इन्द्रियहरूलाई प्रयोग गर्नुहुन्छ, तर त्यसलाई त्यसको सम्पूर्ण उद्देश्य भनेको परमात्मा बोधकै मार्गमा कसरी ती सबैलाई लगाउन सकिन्छ र त्यसलाई मेन्टेन, शरीर र मनलाई मेन्टेन गरेर कसरी परमात्मा बोधमा बढीभन्दा बढी समय बिताउन सकिन्छ, त्यो हरेक रियलाइज व्यक्तिको उद्देश्य हुन्छ। त्यही भएर हरेक रियलाइज व्यक्तिको हामी इभोल्युसन हेऱ्यौँ भने, उनको विकासक्रम, चेतनाको विकासक्रम हेऱ्यौँ अथवा शारीरिक विकासक्रम हेऱ्यौँ भने, त्यो हरेक रियलाइज व्यक्ति त रियलाइज हुनुभन्दा अगाडि त अरू व्यक्तिहरू, साधारण व्यक्तिहरू सरह नै इन्द्रियले नै, इन्द्रिय सुखमै बसेका हुन्छन् धेरै जसो। कुनै एउटा घटना हुनुभन्दा अगाडि, त्यो बोध हुनुभन्दा अगाडि, त्योभन्दा पनि अगाडि के हुन्छ भने, जन्मभन्दा अगाडि आमाको गर्भमा हुन्छन्। आमाको गर्भमा हुँदाखेरि त्यो एयर कन्डिसन्ड कम्फर्ट भन्नुभएको छ, वातानुकूलित त्यो तैराखेको अवस्थामा आमाको गर्भमा हुन्छ, जहाँ लाइट छैन, जहाँ यो गन्धको आवाज छैन, जहाँ स्वाद छैन, भनेपछि यो इन्द्रिय जनित जति पनि हामीले अनुभूति गर्छौँ त्यो कुनै पनि छैन र त्यहाँ विचार पनि छैन। भनेपछि एउटा वातानुकूलित अवस्थामा एउटा लाइफ मात्रै, र लाइफ एउटा जीवन जो एकदम नेव नयाँ खाली जीवन मात्रै छ, बाँकी इन्द्रियहरू पनि थिएनन्, त्यस्तो अवस्थामा, वातानुकूलित अवस्थामा एउटा भ्रूण अथवा जन्मनुभन्दा अगाडिको आमाको गर्भमा त्यो रियलाइज व्यक्तिको पनि त्यही अवस्था थियो जुन हामी सबैको थियो। जब बच्चा पैदा हुन्छ तुरुन्तै उसको रियाक्सन के हुन्छ भन्दा, त्यो वातानुकूलित अवस्थाबाट त अचानक यो संसारमा आयो र त्यो
उसले के थाहा पाउँछ भने आफ्नो जुन बडीको शरीरको टेम्परेचर त बाहिरको भन्दा चाहिँ तातो छ, जेनरली तातो। हामी कुरा गर्दा हामी चिसो ठाउँमा धेरै जसो बस्छौँ, त्यो हाम्रो टेम्परेचर रफली 25-30 डिग्रीको होला, त्यही भएर जेनरली आफ्नो शरीर उसलाई तातो लाग्छ। त्यो तातो लाग्ने बित्तिकै उसलाई अनकम्फर्टेबल, त्यो वातानुकूलित अवस्थाबाट बाहिर आउँदा एकदमै अनकम्फर्टेबल हुन्छ। अनि उसले पहिलो त्यो रुने प्रक्रिया सुरुमा मसिनो आवाज निकाल्छ, अनि अलिकति अप्ठ्यारो भएको आवाज आउँछ, अनि बल्ल चिच्याएर रुन्छ, अनि सबैजना खुसी हुन्छ, बच्चाहरू हुन्छ अनि अरू सबै खुसी हुन्छन् भन्छौँ हामीहरू बच्चा जन्मिने बित्तिकै। सो त्यो वातानुकूलित अवस्थाबाट बाहिर निस्किनु पर्दाखेरि उसले यो संसारको पहिलो अनुभूति गर्छ। पहिलो त्यो भनेको टेम्परेचरको अनुभूति गर्छ भनेको पहिलो जुन इन्द्रिय उसले इन्द्रियको उपयोग गर्यो, उसले यो तातो र चिसो छुट्याउने तापको अनुभूतिमा शरीरको छालाको जुन हाम्रो सेन्स अर्ग्यान हो त्यसलाई उसले पहिलो पटक प्रयोग गर्नु पुग्छ। त्यसपछि कतिपय हाम्रो संस्कारमा यो मह चटाइदिने, गुलियो चटाइदिने भन्ने छ, आजकल त्यस्तो गरिँदैन, इन्फेक्सन होला र अरू चिज होला भनेर त्यो अवस्थामा आमाको दुध खुवाउन कोसिस गरिन्छ, अथवा त्यो पनि भएन भने आर्टिफिसियल, आजकल अरू सबै समस्या भएको होला, जे पनि गरिन्छ तर गुलियो चिज बच्चालाई पहिलो पटक खुवाइन्छ र त्यो उसको पहिलो अनुभूति, इन्द्रियानुभूति, स्वादको अनुभूति बच्चाले लिन्छ। अनि बच्चा जन्मिने बित्तिकै पल्याक पुलुक यताउति हेर्न थाल्छ, पहिलोचोटि उसले यो प्रकाशको अनुभूति उसले पहिलो पटक गर्छ। मानिसहरू चिन्नु त बेग्लै कुरा हो, हामी चिन्यो होला भनेर मख पर्छौँ, तर ऊ त अचम्मित छ, यो के भइरहेछ, सतापतै प्रकाश, यस्तो प्रकाश त कहिले देखिएको थिएन। सो यो त्यो प्रकाशलाई अचम्म मानेर उसले अनुभूत गर्न थाल्छ र त्यसपछि वरिपरिका मान्छेले विभिन्न नाम लिएर बोलाउलान्, ताली बजाउलान्, जे गर्लान्, वरिपरि जे पनि भइराखेको छ ती सबै आवाजहरू उसले उसका कानहरूबाट छेर्न थाल्छन् र उसको त्यो अर्को इन्द्रिय सक्रिय हुन्छ। यसरी हरेक व्यक्तिको आफ्नो यो संसारमा उसको जर्नी, यो संसारमा उसको पाइलाहरू यसरी बढेको हुन्छ। र स्वामीजी भन्नुहुन्छ त्यसैले हरेक बुद्ध पुरुष, सम्बुद्ध पुरुष त धेरै पछि त्यस्तो सम्बुद्ध पुरुष भएको, कति समयसम्म त हरेक साधारण व्यक्ति र उसमा चिन्न सकिने केही गुणै थिएन, ऊ पनि त्यस्तै नै व्यक्ति थियो जो एउटा बालक त्यसरी अचम्मित भएर यो संसारमा ल कहाँ आइपुग्यो भनेर भनेको जस्तो अचम्म मानेर हेर्ने, सुन्ने र सबै चिजलाई जस्ताको तस्तै लिने खालको बालकबाट अब यो हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परिवार, समाजले विभिन्न चिज सिकाएर यसरी व्यवहार गर्नुपर्छ भनेर सिकेर अगाडि बढ्दै ऊ गइराखेको हुन्छ। र त्यो गर्ने क्रममा उसले के थाहा पाउँछ भने, ओहो यो त एउटा बुद्धत्व प्राप्त गरेको व्यक्ति, परमात्मा रियलाइज गर्ने व्यक्तिले एउटा पोइन्टमा गएर के थाहा पाउँछ भने, ओहो यो इन्द्रियहरूको कार्य भनेको त यो संसारलाई चिन्ने र आफ्नो शरीर र मनलाई कसरी सही किसिमले राख्न सकिन्छ, त्यसको क्षमता सही रूपमा मेन्टेन गर्न सक्ने किसिमले राख्नको लागि इन्द्रियहरूको उपयोग छ। ज्ञानेन्द्रिय मात्रै होइनन्, कर्मेन्द्रियहरूको पनि त्यसैको लागि उपयोग छ। र त्यो क्रममा उसले के बुझ्छ भने, यसबाट यो इन्द्रियहरूबाट बाहिर होइन भित्री खोजको लागि पनि यी इन्द्रियहरू त्यति नै महत्त्वपूर्ण छन्। जस्तै कुनै एउटा राम्रो फुल, कुनै फुल देख्यो भने त्यो फुल बाहिर जति हामी राम्रो छ भनेर यो इन्द्रियले, आँखाले त्यसलाई बोध गर्छ, त्यसपछि तुरुन्तै त्यो बोधमा के हुन्छ भने, ओहो यति सुन्दर म देखिराखेको छु भने यसको उत्पत्ति, यसको सृष्टिमा जसको हात छ त्यो कति सुन्दर होला,
अथवा यो कहाँबाट आयो यो यति सुन्दरता जुन म अनुभूत गर्न सकिरहेको छु, यो सुन्दरताले मलाई अहिले यति सुखद अनुभूति दिइराखेको छ भने म यसप्रति अरूभन्दा अगाडिसम्म किन यति अनुग्रहित हुन सकिरहेको थिइनँ। यो परम जसले पनि यो मेरो अगाडि यो सुन्दरता अगाडि मेरो आँखाले देखोस् भनेर प्रदान गरिराखेको छ त्यो अनुभूति त्यो के हो भनेर खोज्नलाई उसलाई हुटहुट्याउँछ। कुनै चिज मिठो भोजन कसैले पकाएको मिठो खाना खाइसकेपछि उसले उसलाई लाग्छ कि ओहो कस्तो तृप्ति भयो मलाई, त्यो तृप्ति भनेको के हो? मैले त सधैँ खाइरहेको थिएँ, हतार हतारमा खाइरहेको थिएँ, 5 मिनटमा मैले खाएर सकेर फेरि काममा जान्छु भन्दा त अर्को मान्छेसँग गफ गर्दै हुन्छ, कहिले मिटिङ हुन्छ खाँदा खाँदै, कहिले टिभी हेर्दै खाइन्छ। भनेपछि त्यो अवस्थामा म न खाइरहेको थिएँ, न टिभी हेरिरहेको थिएँ, न अरू मान्छेसँग गफ गरिरहेको थिएँ, तर जुन दिन मलाई अचम्मसँग तृप्ति हुन्छ एउटा, त्यो तृप्तिको अनुभूति भएपछि ओहो यो अनुभूति के हो? त्यो अनुभूति जुन खानाको यो जिब्रोमा स्वाद पर्दाखेरि त थिएन, तृप्तिमा थियो। तृप्ति र स्वाद त फरक हो नि। त्यो आँखाले सुन्दरता जुन देख्यो फुलको, त्यो त आँखाले देख्यो, तर त्यसमा जुन सौन्दर्य अभिभूत भएर कहिलेकाहीँ आँखा रसाएर आउँछ, कहिलेकाहीँ बिहानी जुन हामी थुप्रो ठाउँमा सूर्योदय हेर्न जान्छौँ, सूर्यास्त हेर्न जान्छौँ, त्यो माहौलै यस्तो हुन्छ कि त्यो सूर्योदय हेरेर भाव विभोर हुन्छ मन, अनिखेरि आँखा रसाएर आउँछ। त्यो तृप्तिको अवस्था के थियो? आँखाले त प्रकाशको अनुभूति गर्यो, जिब्रोले त स्वादको अनुभूति गर्यो, तर तृप्तिको अनुभूति के थियो? त्यो कसले गर्यो र त्यो अनुभूति गरेर जुन मेरो शरीरमा जुन चेन्ज आयो त्यो के हो? त्यो कसले अनुभूत गरिराखेको छ? हो यस्ता चिजहरू तिनै इन्द्रियले बाहिरतिर पोखिएर खाने, यही सुन्दर छ यो मलाई चाहियो, यो खाना मिठो रहेछ मलाई बारम्बार यही स्वाद चाहियो भन्नु त्यसको बाहिरीपट्टि साधारण मनुष्यले गर्ने व्यवहार हो। र यो यसले यति तृप्ति दिँदो रहेछ यो मैले किन कहिले अनुभूति गरेको थिएँ भने हरेक खाना त्यसपछि उसले खाँदाखेरि ओहो यो पनि त त्यति नै राम्रो रहेछ मैले त ध्यानै दिएको रहेनछ। अथवा एउटा गुलाबको फुल देखिसकेको मान्छेले अर्को कुनै फुल हेऱ्यो भने ओहो यो पनि त त्यति राम्रो रहेछ भन्ने जुन अनुभूति र आफूमा त्यो पात्रता, आफूमा त्यो अनुभूत गर्ने दृष्टि भनौँ त्यसलाई भित्री सम्यक दृष्टि जुन पलाउँछ, त्यसपछि त्यो व्यक्तिमा साधुता र साक्षीपना र त्यसपछि बोध आत्मबोध, त्यो केले मैले अनुभूत गरिरहेको छु, के चाहिँ मेरो तृप्त भइरहेको छ, त्यो के चिज हो जुन तृप्त भएपछि मेरो दुखित मन पनि खुसी हुँदो रहेछ, अथवा मेरो एकदम थकित भएको अवस्थामा पनि त्यो चिज देख्यो भने, अथवा त्यो मिठो सङ्गीत सुन्दाखेरि म एकदम आनन्दित हुँदो रहेछु, मलाई त त्यो थकान पनि हटेको महसुस हुँदो रहेछ, त्यो के हो भन्ने चिजप्रति व्यक्ति गोत्लिन थाल्छ र त्यसपछि जन्म हुन्छ म को हुँ भन्ने र मेरो र यिनीहरू बिचमा के सम्बन्ध छ भनेर बुझ्ने प्रतिको उसको खोज बढ्न थाल्छ र त्यही खोजीमा लाग्दा लाग्दै त्यो जो खोज गर्ने खोजकर्ता हो त्यो साधु हुन्छ, सन्त हुन्छ, बुद्ध हुन्छ, सम्बुद्ध पुरुष हुन्छ र आत्मबोध र परमात्मा बोध गरेको रियलाइज्ड गुरु अरूको लागि पनि मार्ग देखाउन सक्ने त्यस्तो व्यक्ति हुन पुग्छ। त्यही भएर स्वामीजी भन्नुहुन्छ एउटा रियलाइज्ड व्यक्ति त धेरै पछि रियलाइज्ड भएको हो, ऊ पनि त्यही चिजबाट गुज्रिएको हो जुन हामी अरू मानिसहरू हामी त यो संसारमा हामी छोड्न सक्दैनौँ भनेर हामी बसिरहेका छौँ। त्यही भएर हाम्रो जन्म उस्तै किसिमले भयो, हामी त्यस्तै किसिमले अन्यलमा अचम्म परेर यो संसारमा अचानक पदार्पण गऱ्यौँ आमाको गर्भबाट र त्यसपछिको हुर्काई हरेकको आफ्नो आफ्नो सामाजिक एउटा कन्डिसनिङ होला, त्यो कन्डिसनिङबाट हामी आयौँ र त्यो कन्डिसनिङलाई हामी छोड्न नसक्दा संसारमै भुल्दो रहेछौँ। त्यो कन्डिसनिङलाई फेरि के हो भनेर सही किसिमले बुझ्दा हामी हाम्रो अन्तर्मनको यात्रा, हामी हाम्रो भित्रको आत्माको यात्रा र त्यहाँबाट सुरु गरेर परमात्मासम्मको यात्रा पुरा गर्न सक्छौँ र हामी पनि त्यस्तै रियलाइज्ड बन्न सक्छौँ।
स्वामीजीले छोटो तर हामीलाई एकदम महत्त्वपूर्ण क्लु यहाँ दिएर जानुभएको छ। हाम्रा सेन्सेसहरू, हाम्रा इन्द्रियहरू कुनै पनि अकारण छैनन्, यिनीहरूको हाम्रो संसारमा बाँच्नको लागि पनि यिनीहरूको कारण छ, तर यसको मतलब इन्डल्जेन्स होइन, त्यसैमा मात्रै रत भएर, त्यसैमा नै जुन बेला पनि मग्न भएर, त्यसको अर्को पार्ट हो, हिडन पार्ट हो। कुनै पनि कोइनको त दुईवटा साइड हुन्छ, यो भनेको देखिने पाटो, नदेखिने पाटो, भित्र पाटो, हाम्रो भित्री यात्राको पाटो भनेको आध्यात्मिक पाटो हो। यसलाई हामीले सही किसिमले बाहिरको चिजलाई बुझ्यौँ भने हामी त्यो परमात्मा बोध, आत्मबोध सम्पूर्ण प्राप्त गरेर अरूलाई पनि गाइड गर्न सक्नेसम्म भन्न सकिन्छ, र यसैलाई हामी आत्मसात गर्न सकौँ। यो मेसेजलाई, छोटो तर मिठो मेसेज स्वामीजीको, यसलाई आत्मसात गर्न सकौँ। मैले यही अन्त्य गरेँ। स्वामी वेदाद्रि महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन, यहाँहरू सबको उपस्थितिलाई नमस्कार छ, धन्यवाद। बी ब्लेस्ड बाय द डिवाइन। थ्याङ्क यू डाक्टर रोजन। यो यो विषयमा आफैमा साँच्चैकै बडा इम्पोर्टेन्ट रहेछ। सिम्पल देखिए पनि, छोटो देखिए पनि, कहिलेकाहीँ लाग्छ कि हामी जुन चिज देखिरहेछौँ त्यही सत्य हो कि होइन भनेमा धेरै आध्यात्मिक गुरुहरूले यसलाई अर्को पाटो जहिले पनि दिनुहुन्छ र वर्णन गर्दाखेरि यो जगत मिथ्या जस्तो पनि लाग्छ, जुन हामी देखिरहेछौँ त्यो होइन भनेपछि अब गीतामा पनि त्यही किसिमको पनि भाषा छ कि प्रायः विश्वका सबैजना सबै व्यक्तिहरू जुन बेला जागिरहेको हुन्छ त्यस बेला ऋषि मुनिहरू सुतिरहेको हुन्छ, र जब उनीहरू सुतिरहन्छ तब उनीहरू जाग्छन्, र जुन दृष्टिले विश्वलाई देख्छन्, सृष्टिलाई देख्छन्, त्यसपछि बढी से बढी थ्रिल भएर बुझ्छन्, र देख्नेले जति देख्छ त्यसमध्ये बहुत थोरैले बुझ्ने कोसिस गर्छन्, र त्यसमा पनि रेयरले नै त्यो इन्लाइटन भएर जान्छन्। तर क्रम त यही हो, हरेक वस्तुलाई देख्ने, चाहे जन्मै देखिने त्यसले देख्ने, त्यसपछि अलि होस आएपछि बुझ्न थाल्ने के हो भनेर, त्यसपछि अझ पनि विश्लेषण गर्न सक्ने। र डाक्टर साहबले भने जस्तै कि अन्तमा यसको पछाडि त अर्कै चिज हुँदो रहेछ, र अर्कै चिजलाई पछ्याउँदा पछ्याउँदा मान्छे चाहिँ परम सत्यसम्म पुग्छ र त्यो इन्लाइटन हुन पुग्छ। थ्याङ्क यू डाक्टर साहब, धेरै राम्रो। कुनै साथीको कोही इनपुट, कुनै इनपुट छ, केही अनुभव भन्न सक्नुहुन्छ? भने हामी अहिले अर्को स्टेपमा जाउँ। आजको अमृत वचन अब आकृतिजी प्लिज। नमस्ते सबैजनालाई। थ्याङ्क यू रोचन सर, कस्तो राम्रो टपिकमा आज कुरा गरिदिनु भयो। आजको थर्ड फर द डे छ, यो सेन्ससँगै रिलेटेड छ र यो मलाई एकदमै मनपर्ने पनि थट्स हो। द मोस्ट ब्युटिफुल थिङ इन द वर्ल्ड क्यान नट बी सिन अर इभन टच्ड, इट मस्ट बी फेल्ट बाई आवर हार्ट। होइन, यो यसमा यो सेल्फ एक्सप्लेनेटरी छ। खासमा यसमा इन एउटा पार्ट छ, क्यानट बी सिन अर टच्ड, यो इन्द्रियको पार्ट भयो। यो इन्द्रियहरूको हामी अनुभूति कसरी गर्छौँ भने त्यसको उसमा क्रममा हेर्दाखेरि, त्यसपछि मन, हामी जुन यहाँ हार्ट शब्द अङ्ग्रेजीमा युज हुन्छ, धेरै जसो मनको मनको लागि युज हुन्छ, यो मनले अनुभूति गर्नुपर्छ भनेर भनिन्छ। मनले अनुभूति गर्नु भनेको केही फोकस त्यो चिजमा हामीले दिनुपर्छ भनेको, नत्र हामी साइन्सले हामीलाई भनेको छ कि कन्सियस माइन्डले लगभग 20-40 इभेन्ट्स प्रति सेकेन्ड हामी देख्न सक्छौँ कन्सियसली, तर हामी 20-40 चिज हामी रजिस्टर गर्छौँ त दिमागले, गर्दैन। हाम्रो जुनमा फोकस हुन्छ त्यसलाई नै गर्छौँ, र जब हाम्रो फोकस हुन्छ
त्यसपछि त्यसले केही मिनिङ दिन्छ, जब अर्थ दिन्छ त्यो अर्थले हामी खुसी हुन सक्छौँ या दुखी हुन सक्छौँ। जो ब्युटिफुल चिज हेऱ्यो भने हामी खुसी हुनको लागि हाम्रो मन त्यो चिजमा, देखिएको चिजमा फोकस हुनुपर्छ, फिल हुनुपर्छ भनेको फिलिङ र थट्स अथवा फिलिङ र एउटा दृश्यमा के फरक छ भने फिलिङमा हाम्रो बडीले पनि रेस्पोन्स गर्छ, मनले त्यसलाई अलिकति हामीले ध्यान दियौँ भने हाम्रो शरीरमा केही केमिकल चेन्जेसहरू हुन्छ जसले गर्दा कसैलाई आँसु आउँछ हो कति राम्रो भनेर, कसैलाई कस्तो आनन्दको फिलिङ आउँछ भनेर त्यो भनिन्छ, जसलाई हामी अघि भन्यो तृप्तिको अनुभव हुन्छ, त्यो के भयो बडीमा के चेन्ज भइरहेको छ र त्यो चेन्ज कसले थाहा पाइरहेको छ। त्यही भएर हामीले साइन्टिफिकली पनि भने मैले कि एउटा चिज देख्नु कन्सियस माइन्डले 20-40% सब कन्सियस माइन्डले त 20,000,000 per second भनिन्छ रजिस्टर गरेर इभेन्ट रजिस्टर गर्ने त्यसको ऊ हुन्छ क्यापेसिटी पर त्यति धेरै लाखौँमा सो तर त्यो हामी सब कुनै पनि रजिस्टर गर्यौँ कन्सियसले त्यसको एकदम सानो पर्सेन्टेज हामी रजिस्टर गर्छौँ, त्यसमा पनि मन लागेको हुँदैन र फिल गर्नको लागि हाम्रो मन त्यसमा हुनुपर्छ र त्यो मनले गरिसकेपछि हाम्रो शरीरले रेस्पोन्ड गर्छ जसलाई हामी फिलिङ भन्छौँ र अवश्य पनि त्योभन्दा बियोन्ड गएपछि हामी साधुताको बाटोमा हुन्छौँ, सन्तहरूले देखाएको बाटोमा हुन्छौँ र स्टार्टिङ पोइन्ट डेफिनेटली ब्युटिफुल। तर हामी यसमा के बिर्सिन हुँदैन भने हामी धेरै जसो सुखद पाटोलाई मात्रै आफ्नो फोकस दिन्छ, यसको अर्को साइड पनि छ जुन एकदम विकृत देखिन्छ होला संसारमा तर त्यसको पनि प्रयोजन छ, त्यसले पनि हामीलाई केही चिज हिन्ट गरिराखेको छ, त्यसले पनि हाम्रो भित्र आन्दोलित गराउन सक्नुपर्छ। जसरी ब्युटिफुल चिजलाई मनले तपाईँ ओहो कस्तो राम्रो भनेर त्यसलाई फोकस दिनुहुन्छ, त्यो विकृत चिज पनि कतै देख्नुभयो भने ओहो यो विकृतै हो कि यसको प्रयोजन नै यस्तै हो, यसले मलाई के चाहिँ शिक्षा दिइराखेको छ भनेर त्यसलाई पनि लिन सक्नुपर्छ। त्यसपछि त्यो फिलिङ नभएर तपाईँ साक्षीमा जानुहुन्छ किनभने संसार त दुःख र सुखको बराबर इक्वल प्रोपोर्सनमा यो संसारमा छ, त्यसको बराबर प्रतिबिम्ब हो भन्ने तपाईँले जब बुझ्नुहुन्छ तपाईँ अर्को चरणमा पुग्न सक्नुहुन्छ, हामी अर्को चरणमा पुग्न सक्छौँ। त्यसैले यो सेल्फ एक्सप्लेनेटरी छ तर यसको अझै एक स्टेप पर हामी अझै मिनिङमा पुग्न सकौँ, हामी सबैजना त्यही यात्रामा छौँ, त्यही कोसिस गरिरहेका छौँ। हस् धन्यवाद साथीहरू, केही छ थप्नुपर्ने छैन भने साथीहरू अब आजको लागि हाम्रो सत्सङ्ग समाप्त गरौँ।